मलंगवा नगरपालिकाद्वारा सञ्चालित यस कार्यक्रममा म राम प्रवेश महतो शान्ति इन्स्टिच्युटको माध्यमबाट आज तपाईहरु समक्ष पुनः एउटा नयाँ टपिक लिएर उपस्थित भएको छु। यसभन्दा पहिलेको भिडियोहरुमा मल्टिप्लाईको सर्ट ट्रिक्स, डिभाइडको सर्ट ट्रिक्स, त्यस्तै वर्ग, वर्गमूल, घन, घनमूलको सर्ट ट्रिक्सहरु लिएर आएको थिए र त्यो भिडियोहरु हेरेर आज जुन जुन साथीभाइहरुले हेर्नु भएको छैन एकपल्ट त्यो भिडियोहरु हेरिहाल्नु होला र त्यही यो जनरल मेन्टल एबिलिटी टेस्ट पढाउनको लागि नै यसभन्दा पहिलाका भिडियोहरु म राखिरहेको थिए र आज आएर त्यो भिडियोहरु राखिसकेपछि आज मैले त्यो जनरल मेन्टल एबिलिटी टेस्टको एउटा टपिक लिएर आएको छु। यसभन्दा पहिलेको भिडियो हेर्नु भएको छैन भने एकपल्ट हेरिहाल्नु होला, त्यसले धेरै सहयोग गर्छ। र आजदेखि मैले यो जनरल मेन्टल एबिलिटी टेस्टको पार्ट 1 सुरु गर्न गइरहेको छु। त्यसकारणले आजदेखि यो जनरल मेन्टल एबिलिटी टेस्टको यो पार्ट 1 बाट तपाईहरुले हेर्नु होला र नयाँ कुराहरु टिप्नु होला। आज यो पढ्नु भन्दा पहिला मैले अझै एउटा बेसिक म्याथमेटिक्स कुराहरु म दिन चाहन्छु। सबभन्दा पहिला संख्याको बारेमा। संख्यामा सबभन्दा पहिला हुन्छ प्राकृतिक संख्या। प्राकृतिक संख्या नेचुरल नम्बर। एक बाट सुरु हुने र एक को फरक हुने संख्याहरुलाई प्राकृतिक संख्या भनिन्छ। एक बाट सुरु हुने 1 2 3 4 5 6 यो सब एक बाट सुरु हुने र एक को फरक हुने संख्याहरु हुन्। त्यसकारणले यो प्राकृतिक संख्याको रूपमा आउँछ। यसको जोड निकाल्नु पर्यो भन्छ। यदि यसको जोड कहीं क्वेशनमा भन्छ निकाल्नको लागि, त्यसको लागि हाम्रो फर्मुला छ Sn बराबर n into n plus 1/2। यदि हाम्रो प्राकृतिक संख्याको जोड निकाल्न सोध्यो भने, सम निकाल्न सोध्यो भने n into n plus 1/2 प्रयोग गर्ने। त्यस्तै 2 नम्बरमा छ पूर्ण संख्या। होल नम्बर। द नेचुरल नम्बर इन्क्लुडिङ 0। नेचुरल नम्बरमा मात्र एउटा 0 थप दियो भने त्यो होल नम्बर बनेर जान्छ। यो होल नम्बर हो। नेचुरल नम्बरमा मात्र एउटा 0 थप दियो भने के भएर जान्छ? होल नम्बर। त्यस्तै अर्को रुट संख्या, प्राइम नम्बर, द नम्बर व्हिच इज डिभिजिबल बाय 1 एन्ड इटसेल्फ। त्यो नम्बरहरु जो आफू र एक बाहेक अरूले भागै जादैन, त्यो दुईवटा मात्रै भाग जान्छ भने त्यसलाई भनिन्छ रुट संख्या। 2 3 5 7 11 13 17 यो सब प्राइम नम्बर हो, किनभने यसमा एकले भाग जान्छ कि त आफूले नै भाग जान्छ। त्यसकारणले यो के भयो? प्राइम नम्बर भयो, रुट संख्या भयो। यसमा पनि अझै के लगाएर हेर्नुहुन्छ भने यो 2 जुन छ इभेन प्राइम नम्बर छ। इभेन प्राइम नम्बर भनेको 2 मात्र एउटा यस्तो संख्या हो जो इभेन छ, अरु सबै ऑड हुन्छ। त्यसकारणले 2 इज ओन्ली इभेन प्राइम नम्बर। ठीक छ। त्यस्तै 4 नम्बरमा यसैसँग सम्बन्धित कम्पोजिट नम्बर। 2 आफू र एक बाहेक पनि अरु संख्याले भाग जान्छ भने त्यसलाई हामी संयुक्त संख्या भन्छौं। जस्तै 4 मा 1 ले भाग जान्छ, 4 ले पनि भाग जान्छ र बाँकी 2 ले पनि भाग जान्छ। त्यसकारणले यो संयुक्त संख्या भयो। अनि अर्को 6 8 9 10 12 14 15 यो सब संयुक्त संख्या हो। अर्को छ जोड संख्या। इभेन नम्बर। 2 ले भाग जाने संख्याहरुलाई 2 4 6 8 10 12 इभेन भनेको जोडा। 2 ले भाग जाने संख्याहरुलाई जोड संख्या भनिन्छ। त्यस्तै बिजोड संख्या, ऑड नम्बर,
2 ले भाग नजाने संख्याहरूलाई यस बाहेकका संख्याहरू जति छ 1 3 5 7 9 11 यो सब बिजोड संख्या हो ऑड नम्बरहरू हुन् त्यसकारणले यस्तो कुराहरू छन् यसको बारेमा जानकारी हुनुपर्छ प्राकृतिक वर्ग संख्या एक को स्क्वायर 2 को स्क्वायर 3 को स्क्वायर 4 को स्क्वायर 5 को स्क्वायर एउटा यस्तो छ भने हामी यसलाई प्राकृतिक वर्ग संख्या भन्छौं र यसको जोड निकाल्नको लागि n बराबर n into n plus 1 2n plus 1 by 2 हुन्छ त्यस्तै 8 नम्बर बिजोड प्राकृतिक संख्याहरूको घनको पनि कहिलेकाहीँ सोधिन्छ प्राकृतिक घन संख्या 1 को क्यूब 2 को क्यूब 3 को क्यूब 4 को क्यूब 5 को क्यूब यस्तो यसको एन निकाल्ने पनि यदि कहीं घन संख्याको निकाल्न सोध्यो भने यसको लागि n into n plus 1 by 2 को होल स्क्वायर गरेर हामी यसको सम निकाल्छौं यस्तो क्वेशन यदि हाम्रो क्वेशनहरुमा यस्तो कुराहरु आयो भने यसको लागि हामीले केही जानकारी दिएको छु अब म टाइप 1 तिर जान चाहे एक देखि 100 सम्मका प्राकृतिक संख्याहरूको योग कति हुन्छ इजी क्वेशन 1 देखि 100 सम्मको प्राकृतिक अहिले एकछिन पहिला मैले प्राकृतिक संख्याको कुरा गरेको छु 1 देखि 100 सम्म भनेको छ भने 100 सम्म लेख्ने यहाँ लास्टमा 100 लेखिदिने अब यस्तो क्वेशन आयो भने मैले के फर्मुला भनेको छु SN बराबर n into n plus 1 by 2 हम यही फर्मुला एकछिन पहिला लेखा थिए यसको आधारमा हेर्नुस् त n को मान कति छ 1 देखि 100 सम्म को n कतिवटा भयो यसको लागि के गर्नुपर्छ यसले हामी a मान्छौं यसलाई हामी b मान्छौं भने n बराबर फर्मुला हुन्छ b minus a plus 1 b minus a plus 1 n को फर्मुला हुन्छ त्यहाँ 100 छ 1 छ प्लस 1 भनेको 100 नै भयो यसको n को मान कति भयो 100 into 100 plus 1 बट्टे 2 50 गुने 101 भयो 505 अनि एउटा 0 आन्सर हाम्रो आयो 1 देखि 100 सम्म जोड्दै गयो भने हाम्रो 5050 आन्सर आउँछ त यस्तो क्वेशनहरु आयो भने हामी सिम्पली गर्न सक्छौं एउटा यो मेथड थियो यसैलाई अर्को मेथड बारे पनि गरौँ यो ट्रेडिसनल मेथड छ अब मैले सर्ट ट्रिक्स लिएर आएको छु सर्ट ट्रिक्स हेर्नु कसरी गर्ने 1 2 3 4 डडड 100 सम्म छ भने यसको सम कति हुन्छ भने n त फर्मुला यही हो b minus a plus 1 100 minus 1 plus 1 भनेको 100 आयो यो जहाँ पनि हाम्रो काम लाग्छ यो n को फर्मुला b minus a plus 1 n को फर्मुला छ त्यसकारणले त्यो याद गर्ने अब यहाँ हामीले अर्को तरिका के छ यसको फर्मुला sn बराबर n by 2 a plus b n by 2 a plus b n को मान 100 by 2 a को मान छ यसलाई a भन्ने है भनेको छु मैले एकछिन पहिला सुरुलाई a लास्टलाई b त a भनेको 1 b भनेको 100 भयो अनि 50 गुने 100 1 भनेको 5050 आन्सर त्यतिकै आयो कि आएन हो आयो मैले किन यसलाई ट्रेडिसनल मेथड भने किन मैले यसलाई न्यू ट्रिक भने त्यो म अब भन्दै छु अब यही क्वेशन म अर्को दिइरा छु 10 देखि 100 सम्म को प्राकृतिक संख्याहरूको योग
कति हुन्छ यो क्वेशन दिए। यहाँ 1 देखि 100 सम्म छ, यहाँ 10 देखि 100 सम्म छ। अब 1 देखि 100 सम्मलाई 100 वटा हुन्छ, सबैलाई थाहा हुन्छ, तर 10 देखि 100 सम्म कतिवटा संख्या हुन्छ त्यसको लागि फर्मुलामा जानुपर्छ। हेर्नुस् n बराबर b माइनस a 100 माइनस 10। अब एक फर्मुलाको प्लस 1 कति भयो 91 वटा भयो। त्यस कारणले 10 देखि 100 सम्म 90 वटा हुन्छ भने त्यो नसोच्नुस्। 10 देखि 100 सम्म 91 वटा संख्या हुन्छ। अब यो ट्रिक्सबाट यो हिसाब बन्दैन। अब यो यसको आधारमा यो बन्दैन। अब यो बन्छ यसको आधारमा, धेरै सिम्पली तरिकाले बन्छ। Sn बराबर n/2 a प्लस l। n को मान 91/2, a को मान 10, l को मान हाम्रो लास्टको 100। 91/2 इन्टु 110 55। 91 गुणे 55। अब मैले भनेको थिएँ यस्तो आयो भने मल्टिप्लाई, यस्तो आयो भने के गर्ने, सुरुको मल्टिप्लाई गर्ने। यसले यसमा 9 × 45 5 50 50 को 0 लेख्ने, 9 × 45 5 50। हाम्रो 5005 आयो। कति आयो 5005 आन्सर यहाँ लेख्ने। यस्तो क्वेशनहरु आयो भने अब यसमा के फरक छ त्यो भन्दैछु। 1 देखि सोध्यो भने त्यो यो फर्मुला लगाउन सकिन्छ, तर 10 देखि 20 देखि 1 देखि सुरु भएकोलाई मात्र यो ट्रिक्स छ। 10 देखि 20 देखि 50 देखि 100 देखि 3 ले भाग जाने 5 ले भाग जाने यस्तो क्वेशनहरु आयो भने हामीले यो ट्रिक्सबाट बन्दैन। यसको लागि यो ट्रिक्स धेरै परफेक्ट छ, यो सबैको लागि काम लाग्छ। त्यसकारणले अब यसलाई छोडेर यसलाई अपनाउनु होला म भन्ने भन्छु है। अब अर्को क्वेशनहरु हेर्नुस्। ये लगे छे एकरो काटिए दे। कति मिलावे लगे छे हाथ पढ़ावत रहो ना, नीचा में लिखी छी ना यहाँ से 91 से के बटे 2 है, वैसे नीचा के कवर ना होवे छे, वैसे ऊपर रखे कोशिश वो मिला दिया नीचे ऊपर कर दिया। अझै क्वेशनहरु हेर्नुस्। अब ट्रेडिशनल मेथडलाई बिर्सेर अब नयाँ यो मेथडलाई युज गर्ने। अब हेर्नुस् 10 देखि 70 सम्म का प्राकृतिक संख्याहरुको जोड पत्ता लगाउनुहोस् कति हुन्छ। के भनेको छु 10 11 10 70। a बराबर 10 b बराबर 70 n बराबर b माइनस a प्लस 1 70 माइनस 10 प्लस 1 61। अब हामीले के गर्ने Sn बराबर n/2 a प्लस l 61/2 a को मान 10 b को मान 70 80/2 अनि यो 40 आयो अनि यो 4 अनि 6 चौका 24 एउटा 0 24 र 40 हाम्रो आन्सर आयो। त्यसकारणले अबको नयाँ ट्रिक्स हामीले यहाँबाट अब यो ट्रिक्सबाट बनाउने सबै हिसाब ट्रेडिशनल ट्रिक्स बिर्सिहाल्ने। अब डाइरेक्ट यही क्वेशन सोध्छ त जरुरी छैन। क्वेशनहरु अब लोकसेवाले कसरी सोध्छ घुमाएर सोध्छ। पहिलो दिन एउटा, दोस्रो दिन दुईटा, तेस्रो दिन तीनटा गरी ईटा जम्मा गर्दा 30औं दिनसम्म या 40औं दिनसम्म कतिवटा ईटाहरू जम्मा हुन्छन्। क्वेशन त्यही हो, मात्र यसमा भाषालाई चेन्ज गरिदियो। एक दिनमा एउटा ईटा, दोस्रो दिन 2 वटा ईटा, तेस्रो दिन 3 वटा ईटा, 40औं दिन 40 वटा ईटा जम्मा गरियो भने
यसरी गर्दा गर्दै जम्मा गर्यो भने लास्टमा कतिवटा इटा हुन्छ त्यो निकाल्नु छ भनेको एसएन नै निकाल्नु छ। इटाको सम कति हुन्छ लास्टमा गएर कति इटा पुग्छ त्यो निकाल्नु छ। यसको लागि पनि त्यही ट्रिक्स, ए यो हो, बी यहाँ छ, एन बराबर बी माइनस ए प्लस 1 40 माइनस 1 प्लस 1 40 नहीं आयो। एसएन बराबर एन बाई 2 ए प्लस एल 40 बाई 2 अनि ए 1 एल 40 20 आयो, 20 गुणे 1 40 हाम्रो एन्सर आयो। त्यस कारणले यस्तो क्वेशन यदि घुमाएर दिन्छ भने त्यसको पनि हामीले एसएन नै निकाल्नु पर्ने हुन्छ। अर्को छ यसैमा के हुन सक्छ भन्ने एक देखि 50 सम्मका 1 देखि 50 सम्मका बिजोड संख्याहरूको योगफल कति हुन्छ। त्यसमा प्राकृतिक संख्या सोधेको थियो, यसमा बिजोड संख्या सोधेको छ। अब बिजोड संख्या के हुन्छ त 1 3 5 7 डडेर 50 हुन्छ। अब यसको एन निकाल्न त अप्ठ्यारो छ। त्यस कारणले के गर्ने भने यसको यदि जोड र बिजोडको एन निकाल्न भन्छ भने हामीले एन नै फर्मुला एन वाला नै लगाउने। बी माइनस ए 50 प्लस 1 माइनस 1 प्लस 1 50 वटा नै आयो। अब यसमा कुरा गरौँ, यदि यो जोड आयो भने जोड संख्या आयो भने आधी जोड संख्या हुन्छ, आधी बिजोड संख्या हुन्छ। भनेको 25 वटा के भयो जोड संख्या भयो, 25 वटा के भयो बिजोड संख्या। ठीक छ, फेरि बुझिहाल्नुस्, यदि एन को मान जोड संख्या आयो भने आधी जोड संख्या हुन्छ, आधी बिजोड संख्या हुन्छ। 50 को 25 जोड 25 बिजोड भयो। यदि यो एन को मान बिजोड आयो भने मानव 51 आउँछ। यदि बिजोड आयो भने केबाट सुरु भएको छ त्यो हेर्नुस्। यदि यहाँ बिजोडबाट नै सुरु भएको थियो, यदि यहाँ 51 रहन्थ्यो 1 देखि 51 सम्म रहन्थ्यो भने एन बराबर त 51 आउँथ्यो। अब यसमा जोड कतिवटा बिजोड कतिवटा, यदि बिजोडबाट सुरु भएको छ भने आधी भन्दा 1 बढी बिजोड हुन्छ, यो याद गर्ने। यदि बिजोडबाट सुरु भएको छ भने आधी भन्दा 1 बढी बिजोड संख्या हुन्छ। यदि जोड संख्याबाट सुरु भएको छ भने आधी भन्दा 1 जोड संख्या हुन्छ। त यो बिजोडबाट सुरु भएको छ त यो 26 वटा र यो 25 वटा हुन्छ। आधी आधी 25 25 हुन्छ। त्यसकारणले यो 25 वटा रहन्छ, यो 26 वटा। किन 26 वटा? किनभने यो बिजोडबाट सुरु भएको छ। यदि जोडबाट सुरु भएको भए हाम्रो यो 26 वटा हुन्थ्यो। त्यसकारणले यस्तो क्वेशन आयो भने जोड र बिजोडको क्वेशन आयो भने यसरी हामीले छुट्याउने गर्छौं। 25 वटा जोड भयो, 25 वटा हाम्रो के भयो बिजोड भयो। हाम्रो एन को मान 2 ले भाग हुन्छ। 25 आयो किनभने जोड र बिजोड आधा आधा हुन्छ। अब एन बराबर एन बाई 2 ए प्लस एल। एन को मान 25 बाई 2, ए भनेको 1, एल भनेको 50। ए प्लस एल ए प्लस बी भन्दा त्यही कुरा हो। अब 25 बाई 2 इन्टु हाम्रो 51 आयो। अरे बिजोड सोधेको छ नि, त्यस कारणले यो 50 त बिजोड हैन नि, त 49 सम्म हुन्छ। त्यस कारणले 1 3 5 7 यहाँ लास्टमा 49 हुन्छ। हाम्रो यहाँ कति हुन्छ 49 हुन्छ। अनि यहाँ 50 25 25 25 625। हाम्रो एन्सर कति आयो 625 आयो। त्यस्तै यसैमा कहीं जोड संख्याको सम सोधेको भए, यसैमा जोड संख्याको सम सोधेको भए 1 देखि 50 सम्म जोड संख्या, त यो जोड संख्या त 2 बाट सुरु हुन्छ नि। 2 4 6 8 डडेर 50 सम्म यो जान्थ्यो। एन को मान त हाम्रो त्यही हो 25। अनि एन बराबर 25 बाई 2 2 प्लस 50
भनेको 25/2 इन्टु 52 26 हाम्रो 26 र 25 लाई मल्टिप्लाई गर्नुस्। अस्तिको ट्रिक्स अनुसार नै गर्नु प्रयोग गर्नुहुन्छ भने याद रहन्छ, गर्नुहुन्न भने बिर्सिहाल्नुहुन्छ। 6 पंजे 30 3 6 दुना 12 5 दुना 10 अनि 3 दु 5 अनि 1 1 2 5 आयो। अब यो 2 क्यारी आयो, 2 दुना 4 2 6 650। जोड कतिवटा आयो? 625 वटा। बिजोड जोड कतिवटा? 650 वटा हुन्छ। 19 देखि 41 सम्म, 19 देखि 41 सम्म का बिजोड संख्याहरूको योग कति हुन्छ? योग पत्ता लगाओ या कति हुन्छ? यो क्वेशन के सोधेको छ? बिजोड हामी 19 बाट सुरु भयो 41 सम्म। बिजोडबाट सुरु नै भएको छ, बिजोडमा अन्त्य नै भएको छ। त्यसकारणले ए यो भयो, बी यो भयो। n बराबर b माइनस a बाई प्लस 1 है। 41 माइनस 19 प्लस 1 अनि 42 माइनस 19 कति भयो? 12 3 यो 3 बाट गर्ने 2 23 वटा भयो। अब हेर्नुस् यहाँ आयो बिजोड संख्या। बिजोड संख्या आयो भने जोड कतिवटा बिजोड कतिवटा पत्ता लगाउनु छ। जोड बिजोड हेर्नु बिजोडबाट सुरु भएको छ, त्यसकारणले एक बढी बिजोड हुन्छ। 11 दुना 22 हुन्छ, त यो 11 हुन्छ, यो 12 हुन्छ, किनभने बिजोडबाट सुरु भएको थियो। त्यसकारणले n को मान त पत्ता लागिसक्यो। अब Sn बराबर n/2 a प्लस b। n को मान बिजोड सोधेको छ अनि 12/2 इन्टु a को मान 19 b को मान 41, किनभने बिजोड सोधेको छ भने यो बिजोडै हुनुपर्छ। 6 गुने 9 1 10 4 1 5 1 6 360 आयो के बिजोड संख्याको सम। त्यस्तै यसैमा कहीं जोड संख्या सोधिएको भए, जोड संख्या सोधेको भए जोड संख्या 19 बाट हुँदैन 20 बाट सुरु हुन्छ, किन 19 देखि 41 सम्म त 20 न हुन्छ जोड संख्या। अब यहाँबाट यो 41 हुँदैन 40 सम्म रहन्छ, त्यसकारणले एक कम हो जोड संख्या। अब जोड संख्या n बराबर 41 11 छ। Sn बराबर 11/2 20 प्लस 40 11/2 60 यो भयो 30 33 0। यो हाम्रो भयो जोड संख्याको सम। अब तपाईहरुले जोड संख्या र बिजोड संख्याको जोड निकाल्नुस्। कति भइरहेछ हेर्नु त। जोड प्लस बिजोड कति भइरहेछ? 360 प्लस 330 690 आइरहेछ। अब के गर्नुस् एकपल्ट चेक गर्नुस्। 19 देखि 41 सम्मको प्राकृतिक संख्याको जोड यतिकै हुन्छ, किनभने यसमा जोड पनि छ बिजोड पनि छ, त्यसकारण प्राकृतिक संख्याको सम पनि निकाल्यो भने त्यतिकै आउँछ। एकपल्ट चेक गर्नुस्। यहाँ प्राकृतिक संख्या 19 20 40 41 सम्म। a बराबर 1 19 b बराबर 41। n को मान हाम्रो त ल्याएकै छु, हाम्रो कति छ 23 वटा। अनि Sn बराबर 23/2 a को मान 19 b को मान 41 23/2 इन्टु 9 1 10 अनि 4 1 5 1 6 हाम्रो 30 आयो। 23 गुने 30 0 को 0 3 3 9 3 दुना 6 3 3 9 3 दुना 6 690 आयो क्या हैन 690। त्यसकारणले यस्तो क्वेशन आयो भने हामी यो ट्रिक्सबाट गर्दा हाम्रो धेरै छिटो बन्ने गर्दछ। यसै क्वेशनलाई यदि घुमाएर यदि अर्को क्वेशन के सोध्न सक्छ भने 6 नम्बर क्वेशन हेर्नुस्। 16 देखि 50 सम्मका 3 ले भाग जाने, 16 देखि 50 सम्मका 3 ले भाग जाने संख्याहरूको योगफल कति हुन्छ? है 3 ले भाग जाने सोधेको छ भने
3 ले भाग जाने 16 मा 3 ले भाग जाँदैन 18 मा जान्छ। त्यस्तै यो लास्ट में 50 में पनि 3 ले भाग जाँदैन 48 में जान्छ। तो यो सुरु को भयो 18 र लास्ट को भयो 48। यो 48 मा र 16 को बीच को हामीले 3 ले भाग जाने संख्याहरूको योगफल पत्ता लगाउनु छ भने के गर्नुपर्छ? पहिला त n को मान निकाल्नु पर्यो। n को मान निकाल्नको लागि हामीले के गर्नुपर्छ भने यो 48 माइनस 18/3 किनभने 3 ले भाग जानु सोध्या छ र यसमा पनि यसभन्दा पहिला के सोध्या के फर्मुला थियो n बराबर b माइनस a प्लस 1 थियो। यसमा 3 ले भाग गएकोले यहाँ 3 ले भाग गर्यो, यहाँ पनि प्लस 1। अब n को मान 16/3 अरे 0 अनि 3/3 प्लस 1 11 आयो। n को मान कति आयो? हाम्रो 11 आउँछ। हेर्नु चेक गर्नुस्, चेक गरेर पनि यता 18 21 24 27 30 33 36 39 42 45 48 1 2 3 4 5 6 7 8 9 10 11। त्यसकारणले यदि 3 ले भाग जाने सोध्छ भने 3 ले भाग गर्नुस्, 5 ले जाने भाग सोध्छ भने 5 ले भाग गर्नुस्, 7 ले भाग जाने सोध्छ भने 7 ले भाग गर्नुस्। यसरी हामी गरेर पत्ता लगाउन सक्छौं के को मान? n को मान। अब Sn निकाल्नु छ बराबर n/2 a प्लस b। n को मान 11/2, a को मान 18, b को मान 48। 11/2 8 8 16 4 1 5 1 6 33। मैले के भनेको थिएँ यस्तो गुणा हो भने यसरी गर्ने 3 3 6 अनि यो 3 363 हाम्रो आन्सर आयो। के को मान आयो? 363। 363 हाम्रो 18 देखि 48 सम्मको बीचको 3 ले भाग जाने संख्या भनेको यतिलाई जोड्नुहुन्छ भने हाम्रो 363 आउँछ। त्यस्तो क्वेशन आयो भने हामीले यसरी गर्न सक्छौं। अब अर्को पनि एउटा अर्को क्वेशन हेरौँ। यो रहन दिन्छु, म एउटा अर्को क्वेशन यस्तै गर्छु। 1 देखि 100 सम्मका 1 देखि 100 सम्मका 5 ले भाग जाने संख्याहरूको योगफल पत्ता लगाऊ। यो क्वेशन है। अब यसको लागि त्यही ट्रिक्स युज गरौँ त एकपल्ट। n बराबर 100/5 प्लस 1। अब 20 प्लस 1 21 आन्सर आउँछ n को मान। तर यो गलत हुन्छ, 21 आउनु पर्दैन, यसको मान 20 हुन्छ। चेक गर्नुस् 1 देखि 100 सम्म 5 ले भाग जाने 5 10 15 20 यसरी गरेर 100 सम्म लेख्नुहुन्छ भने हाम्रो 20 वटा हुन्छ, 21 हुँदैन। त मैले यो किन यो क्वेशन मैले ल्याएको छु यहाँ भने अब मैले यहाँ n को मान एकपल्ट मैले 1 जोड्न भनिरहेको छु, अर्को यसमा 1 जोडेनौ। किन जोडेनौ? अब यसको लागि एउटा तरिका के हो भने 1 देखि सोध्या छ भने 1 देखि सोधेको छ भने 1 नजोड्ने। n को मान पत्ता लगाउनको लागि यदि 1 देखि सोधेको छ भने हामीले यो फर्मुला जुन 1 छ नि त्यो नजोड्ने। 1 देखि सोधेको छ भने यो फर्मुलामा 1 जुन छ n बराबर a प्लस b माइनस a प्लस 1 जुन गर्छौ नि यो नगर्ने, सिधै b माइनस a। इट मिन्स 100 माइनस 1 5 ले भाग जाने सोधेको छ, 5 ले भाग गर्नु। 100 माइनस सिधै 1 देखि 100 सम्म 100 नै हुन्छ। 100 माइनस 1 प्लस 1/5 ले गर्छ भने 20 आउँछ। त्यसकारणले डाइरेक्ट 100 देखि सोधेको छ भने सिधै 5 को सोधेको छ भने 5 ले भाग गरिदिनु, 6 को सोधेको छ भने 6 को ले भाग गरिदिनु। यदि 1 बाट सुरु भएको छैन भने त्यस्तो क्वेशनमा के गर्ने? 1 बढी जोड्ने n को मानमा। यही फरकको लागि मैले यो क्वेशन दुईवटा राखेको छु यहाँ। 1 बाट सुरु भएको छ त्यसमा 1 नजोड्ने, 1 बाट सुरु भएको छैन त्यसमा हामीले 1 जोडेर n को मान पत्ता लगाउने। ठीक छ? ल अब यहाँ पत्ता लगाउनुस् n को मान
एसएन पत्ता लगाउनुस्। एसएन बराबर यहाँ त 5 10 हुन्छ डर 100 हाम्रो n/2 20/2 a5 यो 100 अनि 10 10 गुने 105 1050 हाम्रो एन्सर। त्यस कारणले यस्तो क्वेशनहरु आयो भने तपाईहरुले गर्न सक्नुहुन्छ। त्यो मैले आश गरेको छु। अर्को हेर्नुस् 21 भयो। अब हामीले एसएन बराबर निकाल्नु पर्दा n/2 a + l अनि n/2 n को मान 21/2 a को मान 200 b l या b भनौं त्यो एउटै कुरा हो 300 अनि 21/2 अनि इन्टु 500 250 कति आउँछ? हेर्ने बित्तिकै यस्तो संख्याहरु हामीले त्यही सर्ट ट्रिक्सबाट मल्टिप्लाई गर्ने। 5 5 गुना 10 2 12 हातमा लाग्यो 1 2 4 1 5 525 र एउटा 0 छ भने एउटा 5250 हाम्रो के हुन्छ? 5 ले भाग जाने संख्याहरुको जोड हुन्छ। ट्रिक्स यही छ तर क्वेशन फरक आउँदा हामीले कसरी यस्तो प्रश्नको समाधान गर्ने त्यो हेर्नुस्। 9 नम्बर क्वेशन घरको भित्तामा झुन्ड्याएको घडी घडी 1 बज्दा 1 पटक 2 बज्दा 2 पटक 3 बज्दा 3 पटक बज्ने गर्दछ 3 पटक बज्छ भने 12 बजेसम्म कति पटक घण्टी बज्छ? क्वेशन यो छ एउटा घडी छ देवाल घडी 1 बज्यो भने 1 बज्यो भने के हुन्छ? 1 पटक बज्छ। 2 बज्यो भने 2 पटक बज्छ भने 12 बजेसम्म कति पल्ट बजेको हुनुहुन्छ त्यो घण्टी त्यो क्वेशन छ हाम्रो। 1 बज्दा 1 2 बज्दा 2 यसरी छ 12 बज्दा 12 पटक बज्छ। यो नै प्राकृतिक संख्याको जोड नै हो। त्यसकारणले हामीले n बराबर 12 भयो अनि एसएन बराबर 12/2 1 + 12 6 गुने 13 13 छक 78 पटक बज्छ। यही क्वेशनमा 10 नम्बरमा एउटा अझै क्वेशन थपे 75 बज्दा कति पटक बज्छ? यो क्वेशन राख्दियौ भने 75 बज्दा कति पटक बज्छ? 75 बज्दा हामीले के गर्छौं? n बराबर 75 अनि एसएन बराबर 75/2 1 + 75 अनि 75/2 * 76 कति हुन्छ? 38 75 गुने 38 8 5 40 हातमा लाग्यो 4 8 7 56 7 5 35 6 4 10 5 15 अनि 5 3 8 1 9 5 आयो 7 3 21 अनि 30 आयो 30 50 पटक बज्छ। यो आन्सर हुन्छ? गल्ती छ। यो आन्सर हुँदैन। यो 75 बज्दा कति पटक बज्छ भने यो क्वेशन आयो भने यसको लागि यही ट्रिक्स लगाउनु भयो भने यो आन्सर गल्ती हुन्छ। किन हुन्छ गल्ती? किनभने यो घडी 75 बज्दै बज्दैन। देवाल घडी 75 बज्छ बज्दैन। यो देवाल घडी त 12 बज्छ फेरि 12 भएपछि 1 बज्छ त 1 बज्दा एकै पटक न बज्छ। त्यसकारणले यस्तो क्वेशन आयो भने हामीले के गर्नुपर्छ?
हामीले यही ट्रिक्सबाट हामीले फलो गर्छौँ। 12 अब 75 बजेसम्म कतिपल्ट 12 बजेको होला त? त्यो 12 ले भाग गरिदिनुस्। 12 छक 72, 6 पटक बजेको होला हाम्रो 12 बजेसम्म। फेरि 3 घण्टा बजेको होला, एक पटकमा 1, दुई पटकमा 2, 3 पटकमा 3। त्यसकारणले यस्तो क्वेशन आयो भने हामीले के गर्ने? जति बज्दा भनेको हुन्छ त्यसमा 12 ले भाग गरिदिने। 75 पल्ट 75 बजेको छ भने 75 मा 12 ले भाग गर्नुस्। 12 छक 72, यो 6 पटक 12 बज्यो अनि 12 बजेसम्म कति पल्ट बज्छ? 78 पल्ट बज्छ। अनि 8 छक 48 अनि 7 छक 42 अनि 4 46। अब यो त 72 बज्दासम्मको त भयो। 468 पल्ट बज्यो। 3 75 गएको छ, 3 त अझै बाँकी छ, त 3 बज्दासम्मको 3 गुणे 4/2 भयो अनि 2 गर्नुस्। 3 गुणा 6 भयो, यसमा अझै 6 जोड्दा हाम्रो कति हुन्छ? 474 पल्ट हाम्रो एन्सर हुन्छ। त्यसकारणले यस्तो क्वेशन आयो भने हत्तपत्त नगरेर सोचे सम्झेर गर्नु होला। किन देवाल घडी भनिदिएको छ क्वेशनमा, देवाल घडी भनेको छ। त्यसकारणले देवाल घडी यदि भनेको छ भने देवाल घडी 75 बज्दैन। त्यसकारणले यस्तो क्वेशन आयो भने तपाईहरुले सोचे सम्झेर गर्नु होला। ल यति भन्दै आजको टाइप फर्स्ट यही सके। भिडियोहरु हेर्दै गर्नु होला। यदि राम्रो लागिरहेछ भने लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथीहरुको लागि शेयर पनि गरिदिनु होला। यदि कहीं कमी कमजोरी लागिरहेछ भने कमेन्ट बक्समा लेखिदिनु होला ताकि अर्को भिडियोमा त्यो कमी कमजोरीहरु नजर नआओस् भन्ने अपेक्षा गरेको छु। धन्यवाद।